ल है त पोखराको लेक साइड अन्नपूर्ण केबल कार आज हामी यो केबल कारमा चढेर खास गरी पत्रकारहरूको टोली चाहिँ सराङकोट जाँदैछौँ। यहाँ रहेका अनुभवहरू, यी दृश्यहरू यहाँले देख्न सक्नुहुनेछ। खास गरी यो सेदीबाट सराङकोट पुग्दै गर्दाखेरि ताल हिमाल सबै देखिन्छ। माइ लर्ड, नयाँ अनुभव गर्न पाइयो र अन्नपूर्ण केबल कार लेखेको पनि यहाँले देखिरहनु भएको छ। खास गरी त्यहाँ अब रङरोगनको काम भइरहेछ। चढ्दा चढ्दै हामी सैर गर्दा गर्दै एउटा एकातिर फेवातालको ओभरअल सिन हामी पाउन सक्छौँ। त्यसबाट हामी यता पुङ्दी भुम्दीको महादेवहरू र उता स्तूपहरू पनि हामी अब्जर्भ गर्न सक्छौँ। त्यो जाँदा जाँदाको बिचमा हामी चाहिँ गाउँहरूको कस्तो किसानहरू गाउँपारी कस्तो छ त भन्ने कुराहरू, त्यो खेतीपाती लगाएको गाउँको बस्तीहरूको रहनसहन पनि त्यहाँबाट अब्जर्भ गर्न सक्छौँ। सबै देखिने एक ठाउँ र यो मलाई लाग्छ सबै पर्यटक पोखरा आउने पर्यटकहरूको रोजाइमा पर्छ यो केबल कार जस्तो लाग्छ मलाई। आउनुहोस्, मनोरञ्जन गर्नुहोस्, पोखरामा भएको आफ्नो सम्पत्तिलाई सदुपयोग गर्नुहोस् र यसलाई प्रयोग गरिदिनुहोस् भन्ने म उहाँहरूसँग अनुरोध गर्न चाहन्छु। पोखराको फेवाताल किनार सेदीबाट सराङकोटसम्म जोड्ने गरी निर्माण गरिएको केबल कार व्यावसायिक रूपमा सञ्चालनमा आएको छ। अन्नपूर्ण केबल कार प्रणालीले निर्माण गरेको पोखरा महानगरपालिका 18 को सेदीबाट सराङकोटसम्म 2665 मिटर लामो अन्नपूर्ण केबल कारको व्यावसायिक सेवा शुभारम्भ गरिएको हो। तर अहिलेको यो शुभारम्भलाई कम्पनीले सफ्ट लन्चिङ भनेको छ। आगामी नयाँ वर्षमा ग्रान्ड लन्चिङ गर्ने र अहिलेका लागि सफ्ट लन्चिङ मार्फत बिहान 10 बजे देखि साँझ 4 बजेसम्म व्यावसायिक सञ्चालन हुने अन्नपूर्ण केबल कार प्रणालीका महाप्रबन्धक दिनेश पौडेलले बताउनुभयो। यो सँगै स्वदेशी तथा विदेशी पर्यटक धेरै आउने पोखरामा पर्यटनको एउटा नयाँ ब्रान्ड थपिएको छ। कम्पनीले नेपालीका लागि दुईतर्फी भाडा 700 रुपैयाँ, सार्क राष्ट्रका पर्यटकका लागि 800 र तेस्रो मुलुकका नागरिकका लागि $9 भाडा दर तय गरिएको महाप्रबन्धक पौडेलले जानकारी दिनुभयो। ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिका लागि भाडामा 50% छुटको व्यवस्था गरिएको छ। केबल कार सञ्चालनमा आएसँगै फेवाताल किनारबाट करिब 9 मिनेटमा सराङकोट पुग्न सकिने कम्पनीले जनाएको छ। प्राकृतिक सुन्दरताले भरिएको पोखरामा केबल कार पर्यटनको नयाँ गन्तव्य र रोजाइ बन्ने अपेक्षा गरिएको छ। प्राकृतिक सुन्दरताले विश्वमा नै ख्याति कमाएको सहरमा नयाँ गन्तव्यले पर्यटकको बसाइ लम्ब्याउन र थप पर्यटक भित्र्याउन सहयोग पुग्ने विश्वास लिइएको छ। केबल कारमा अहिलेसम्म 2 अर्ब लगानी भएको कम्पनीले जनाएको छ। दर्शक महानुभाव, खास गरी पोखराको सेदीबाट सराङकोटसम्म सञ्चालन भएको यो अन्नपूर्ण केबल कार सञ्चालन हुने तयारीमा छ। सञ्चालन उद्घाटन हुँदैछ र आज हामी यो केबल कारमा चढेर खास गरी पत्रकारहरूको टोली चाहिँ सराङकोट जाँदैछौँ। यहाँ रहेका अनुभवहरू, यी दृश्यहरू यहाँले देख्न सक्नुहुनेछ। खास गरी यो सेदीबाट सराङकोट पुग्दै गर्दाखेरि ताल हिमाल सबै देखिन्छ। तर आजको मौसमले गर्दाखेरि त्यो सबै नदेखिन सक्छ। यद्यपि तपाईँ आएर यहाँ अनुभव गर्दाखेरि चाहिँ त्यो सबै देखिन्छ भनेर आयोजकले अथवा यो सञ्चालक समितिले भनिरहेको छ। र कस्तो रहन्छ अवस्था, अनि यसको लागत कति हो, अनि भाडा चाहिँ कति लाग्छ, महत्त्वपूर्ण कुरा धेरैले अपेक्षा गरेको भाडा कति छ भन्ने कुरा छ। त्यो सबै हामी यहाँहरूलाई जानकारी गराउँछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। कति चर्को लको राम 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 राम। ल है त पोखराको लेक साइड अन्नपूर्ण केबल कार देखिए हो यहाँ सब देखिए अनि यता फर्केर खिच्नु होला नि। त्यही हो यो ला
आहा भ्यू त दामी देखियो यार। खोइ कस्तो मजा आऊ प्याराग्लाइडिङ पनि देखियो। आहा तलपट्टि ट्याक्क घर ढुङ्गाले छाएको घर सेट हो। कति रमाइलो है। तोरीबारी भाइरल यहाँनिर झाडीमा छैन के। ल यो चाहिँ अब यो अब हाइवे आउँदैछ है, पोखरा बागलुङको हाइवे। अब यो चाहिँ पोखरा बागलुङको हाइवे ठ्याक्क यो सरङकोटबाट जाने हाइवे होइन यहाँनिर। माई लर्ड नयाँ अनुभव गर्न पाइयो। र अन्नपूर्ण केबल कार लेखेको पनि यहाँहरूले देखिरहनु भएको छ। खास गरी त्यहाँ अब रङ रोगनको काम भइरहेछ।
दर्शक महानुभाव हामी सराङकोट पुगेर फर्किसकेका छौँ। यहाँहरूले देखिरहनु भएको छ अन्नपूर्ण केबल कार नयाँ गन्तव्य थपिएको छ, पोखरामा पर्यटकीय नयाँ गन्तव्य थपिएको छ र अत्यन्त रमाइलो, किनकि पोखराको त्यो कोलाहलबाट अलिकति माथि आए पछाडि जो पनि नेपालीहरू अथवा विदेशीहरू फेवा तालको दृश्य अवलोकन गर्नका लागि चाहिँ आउँछन् पोखरा र यो दृश्य चाहिँ हेर्नका लागि चाहिँ अन्नपूर्ण केबल कार एउटा गन्तव्य बन्न सक्छ। किनकि यस्तो दृश्य हामीले देखिरहेको छौँ कि एकै ठाउँबाट अब ताल देखिन्छ। आज त मौसमको कारणले हामीले हिमालहरू देख्न सकेनौँ, अवश्य पनि हिमाल पनि देखिन्छ। पोखराको बजार, नयाँ अन्तर्राष्ट्रिय विमानस्थल र सँगसँगै फेवा तालको सबै भ्यू, सँगसँगै पोखरा आसपासका जिल्लाहरूका ती डाँडाकाँडा मनोरम दृश्यहरू पनि देख्न सकिन्छ अन्नपूर्ण केबल कार पुङ्दीकोट। र यसको भाडा कति लाग्छ, के छ व्यवस्था भन्ने विषयवस्तुमा अनि विद्यार्थीहरू अशक्तहरूलाई कति डिस्काउन्ट हुन्छ भन्ने कुरा अब हामी चाहिँ उहाँ तल पुगेर चाहिँ स्टेसनमा इन्टरभ्यू लिन्छौँ। दर्शक वृन्द, यतिखेर समाचारपार्टी.com का प्रहलादजी हामीसित हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई चाहिँ माथि पुगेर तलसम्म अहिले हामी झर्दैछौँ होइन? मजा लाग्यो नि, अब नयाँ चिज थपिएको ठाउँमा चढ्न पाइएको छ होइन। र जो पनि आउनुहुन्छ र पोखराको केबल कार जो पनि आउनुहुन्छ र पोखराको केबल कार उहाँहरूले चढ्नुहुन्छ, मलाई लाग्छ हामी सबैलाई थाहा भएको मनोकामना केबल कार जुन छ त्योभन्दा धेरै फरक उहाँ पाउनुहुन्छ। किनकि त्यहाँ चाहिँ एउटा धार्मिक आस्थाका लागि पूजा गर्न मनोकामना मन्दिरमा जानका लागि केबल कार चढिन्छ, तर यहाँ नितान्त घुम्नका लागि घुम्न आउने व्यक्तिहरू जो इन्जोय गर्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ भरपुर मनोरञ्जन हुन्छ। किनकि पोखरामा गाडीमा चढेर यो ठाउँ जाने त्यो ठाउँ जाने होइन, सबै ठाउँ घुम्नुभन्दा पनि केबल कार सुरुबाट चढेपछि सराङकोट गएपछि सराङकोट त देखियो, सँगसँगै ताल देखियो, पोखराको बजार देखियो, अन्तर्राष्ट्रिय विमानस्थल देखियो, अनि शान्ति स्तूपा लगायत अनि पुङ्दीभुम्दीको जुन महादेवको चाहिँ स्तूपा छ त्यो सबै देखिने, हिम श्रृङ्खलाहरू देखिने कुराहरू छ, सबै देखिने एक ठाउँ। र यो मलाई लाग्छ सबै पर्यटक, पोखरा आउने पर्यटकहरूको रोजाइमा पर्छ यो केबल कार जस्तो लाग्छ मलाई। धन्यवाद। दर्शक महानुभाव, पोखराको सेधीबाट सराङकोटसम्म जानका लागि अन्नपूर्ण केबल कार सञ्चालनमा आउने भएको छ। यसको तयारी पुरा भएको छ र आज पनि हामी सेधीबाट सराङकोटसम्म पुगेर आयौँ। अब औपचारिक रूपमा धेरै प्रतीक्षा गर्नुभएका तपाईँहरूले चाहिँ अब पोखरा आउँदाखेरि एउटा नयाँ पर्यटकीय गन्तव्य थपिएको छ। सराङकोट पुगेर फर्किँदै गर्दाखेरि तपाईँले धेरै मनोरम दृश्यहरू, पोखराको दृश्य, अन्तर्राष्ट्रिय विमानस्थल सँगसँगै नयाँ गन्तव्यहरू, डाँडाकाँडा ती मनोरम दृश्यहरू देख्न पाउनुहुने भएको छ। खास गरी सञ्चालनको अवस्थासम्म आइसक्दा र अब सञ्चालन हुने फेजमा पुग्दाखेरि चाहिँ चढ्ने व्यक्तिहरू, पोखरा घुम्न आउने व्यक्तिहरूले कति रुपैयाँ तिर्नुपर्छ, सबैभन्दा पहिला सबैको प्राथमिकता त्यही नै छ। अनि छुट विद्यार्थीहरू, अशक्तहरू अनि यहाँका स्थानीयहरूलाई के छ त्यस्तो विशेष छुट लगायत कति समयदेखि कति समयसम्म यो केबल कार सञ्चालन हुन्छ लगायतका विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। हामीसँग अन्नपूर्ण केबल कारका महाप्रबन्धक दिनेश पौडेल हुनुहुन्छ। सर, स्वागत छ। नमस्ते हजुर। अब धेरै लामो प्रतीक्षा, पटक पटक हामीले अब सञ्चालनमा आउँछ है केबल कार भन्दै गर्दाखेरि पनि विभिन्न अवरोध, आरोह अवरोधका कारण सञ्चालन हुने अवस्थामा पुग्यो है। हजुर। भोलिबाट सञ्चालन भइरहँदाखेरि
कति बजेदेखि कति बजेसम्म खास गरी केबल कार चाहिँ चल्छ सर? अब अहिले हामीले चाहिँ नि यो भोलिदेखि सफ्ट ओपनिङहरू लन्च गर्दैछौँ, सञ्चालन गर्दैछौँ। भोलि चाहिँ नि हामीले बिहान 10 बजेदेखि 4 बजीसम्मको लागि एउटा समय तोकेका छौँ। किनभने किन अहिले छोटो समयमा गर्नुभएको भनेर प्रश्न गर्नुहुँदा सायद अब यो अहिले काठमाडौँमा कोभिडको लहर पनि चलेको पहिला पनि र अहिले हाल चाहिँ टुरिस्टको सिजन पनि अलिकति कम देखिएको कारणले गर्दा हामीले अहिले चाहिँ 10 बजेदेखि 5 बजीसम्मको लागि मात्र एउटा टार्गेट राखेर सञ्चालन गर्न गइरहेका छौँ। त्यो भोलिबाट चाहिँ कति समयपछि एक्सटेन्ड हुन्छ अथवा त्यो हेरेर हामी? अब यो के छ भने यात्रुहरूको चापलाई हेरेर मध्यनजर गरेर र हाम्रो दर्शक यो टुरिस्टहरूलाई चाप गरेर तिनीहरूको बेसलाई लिएर चाहिँ हामी समय सापेक्ष चाँडै नै बिहानदेखि नै हामी बिहान 4 बजे सूर्योदयको लाई टार्गेट गरेर नै हामी सञ्चालन गर्नेछौँ। जोस् अहिले जानकारीका लागि चल्यो भन्ने जानकारी दिनका लागि बिहान 9 बजेदेखि 5 बजेसम्म सञ्चालन हुन्छ। अहिले चाहिँ हामी किन यो 9 बजेदेखि 5 बजेसम्म अब केबल कार चल्यो है भनेर हामी पोखरावासीले नै अहिले पहिले चढुन् भन्ने हाम्रो चाहिँ प्राथमिकता अनुसारले, किनभने अहिले पोखरामा त्यति टुरिस्ट पनि छैनन्, त्यस कारणले यो हामीले चाहिँ पोखरावासीलाई पनि चढ्नुहोस् आउनुहोस् भनेर हामीले चाहिँ आह्वान गरेका छौँ होइन, र उहाँले चढिदिनु होला भन्ने मैले चाहिँ आशा राखेको छु। अब सबैको विषयवस्तु केमा केन्द्रित हुन्छ भने कति लाग्छ त पोखराको सेदीबाट सराङकोट पुगेर फर्कँदा भन्ने छ। अब यो सेदीबाट सराङकोटसम्म जानको लागि समय लाग्छ 9 मिनट, जानलाई 9 मिनट लाग्छ। अब उहाँहरू मनोरञ्जन गरेर जान आउनलाई 9 मिनटको समय पाबन्दी लाग्छ। अब दस्तुरको कुरामा गर्नुहुन्छ भने नेपाली दाजुभाइहरूलाई चाहिँ 700 रुपियाँको दर तोकिएको छ दुईतर्फी, र विदेशी सार्क राष्ट्रको लाई चाहिँ 800 रुपियाँ छ। फरेनरहरू जुन सार्क राष्ट्रभन्दा तेस्रो मुलुकका पर्यटकहरूलाई हामीले $9 लिने गरेका छौँ। त्यसमा एकतर्फीको पनि व्यवस्था गरिएको छ। नेपालीहरूलाई एकतर्फीको 400 रुपियाँ राखेको छौँ भने सार्क कन्ट्रीलाई 500 रुपियाँको राखेका छौँ र विदेशीलाई तेस्रो कन्ट्रीलाई $5 राखेका छौँ। त्यसै गरी हामीले सुविधाको हकमा ज्येष्ठ नागरिकहरूलाई पनि हामीले चाहिँ 25% डिस्काउन्ट राखेको छौँ। अशक्त व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि हामीले 50% डिस्काउन्ट राखेको छौँ। स्टुडेन्टहरूलाई पनि 25% डिस्काउन्टहरू राखेर हामीले चाहिँ सुविधा दिने हामीले योजना बनाएका छौँ। अब केबल कार सञ्चालन भइसके पछाडि धेरै व्यक्तिहरूले भन्दा पहिला पनि प्रतीक्षा गर्नुभएको थियो। एउटा त यहाँले प्रचारको विषय मिडिया थ्रु जाने एउटा विषय भयो, त्यो बाहेक प्रवर्धन गर्नुपर्ने विषयमा चाहिँ कसरी काम गरिरहनु भएको छ? अब हामी चाहिँ यसलाई के गर्दैछौँ भने हामी पोखरामा भएका टुरिज्म सेक्टरका जति पनि इन्टरप्रेनरहरू हुनुहुन्छ उहाँसँग सहकार्य गरेर हामी जोइन्टली इफोर्टमा जाने मनसाय राखेका छौँ र हाम्रो लक्ष्य पनि त्यही हो। किन हामी यहाँ भएका व्यवसायहरूलाई हामी छुटाउन सक्दैनौँ, उहाँहरूलाई साथै लिएर जानेछौँ। स्थानीयहरूलाई चाहिँ के छ? स्थानीयहरूको कसमा सारङकोटमा बस्ने र यहाँ बस्ने सेदीका वासीहरूलाई पनि हामी छुटको व्यवस्थाहरू गरेका छौँ। के त्यो 80% भन्ने छ कि त्यो होइन? अब त्यो 10% त अब उहाँहरूलाई पनि हामी छुट राख्छौँ, तर पनि अब उहाँहरूको लागि पनि सुविधाको एउटा चाहिँ हामी गरेका छौँ। ठ्याक्कै हामीले पहिला भन्दै गर्दाखेरि चाहिँ पोखराको सबै दृश्य सँगसँगै केही जिल्लाका जस्तो स्याङ्जा लगायतका केही जिल्लाहरू देखिने, सँगसँगै उत्तरतर्फका हिम श्रृङ्खलाहरू देखिने भनेर प्रचार गरिरहेका थियौँ। बन्दै गर्दाखेरि चढ्दै गर्दाखेरि उहाँहरूले के दृश्य अवलोकनहरू गर्न पाउनुहुन्छ, अथवा योभन्दा अगाडि धेरै मानिसले चढेको मनोकामना केबल कार, पछिल्लो समय पर्यटकीय गन्तव्यको आकर्षण लिएको चन्द्रगिरी केबल कार, पछाडि पोखरा जुन हामीले पर्यटकीय राजधानी पनि भन्छौँ पोखरालाई, यहाँ आउने व्यक्तिहरूले चाहिँ के नयाँ त्यस्तो पाउनुहुन्छ केबल कार चढ्दै गर्दाखेरि? अब यो केबल कार चढ्दाखेरि के हुन्छ नि, तपाईँले मल्टिपर्पजको चाहिँ डाइमेन्सन पाउन सक्नुहुन्छ। जस्तो त्यो भनेको के भनेर सोध्नु भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा, चढ्दै हामी सैर गर्दा एउटा एकातिर फेवातालको ओभरअल सिन हामी पाउन सक्छौँ। त्यसबाट हामी यता पुङ्दी भुम्दीको महादेवहरू र उता स्तूपहरू पनि हामी अब्जर्भ गर्न सक्छौँ। त्यो जाँदाको बिचमा हामी चाहिँ गाउँहरूको कस्तो किसानहरू गाउँपारी कस्तो छ त भन्ने कुराहरू, त्यो खेतीपाती लगाएको गाउँको बस्तीहरूको रहनसहन पनि त्यहाँबाट अब्जर्भ गर्न सक्छौँ। त्यसपछि अलिकति अगाडि जाइसकेपछि हामीले के सक्छौँ भने उत्तरतिर भएका हिम श्रृङ्खलाहरू, उधाएको हिम श्रृङ्खलाहरू प्रष्ट रूपमा हामी चाहिँ छर्लङ्ग रूपमा हामी केबल कारबाट देख्न सक्छौँ। साइड बाई साइडमा त्यहीँबाट बोथ साइडको भन्नाले उत्तरतिरको हिमाल प्लस यता दक्षिणतिरको लेक साइडहरू पनि हामी प्रष्ट रूपमा देख्न सक्छौँ। त्यो बाहेक अर्को पूर्वतिर हेर्नुहुन्छ भने इन्टरनेसनल एयरपोर्ट पनि हेर्न सक्नुहुन्छ, र यता पश्चिमतिर जानुभयो भने यता माथि फेवातालको मुहानदेखि चाहिँ भनौँ न जहाँबाट सोर्सहरूको पानीको बगिरहेछ त्यो लेक एरिया, त्यहाँबाट पनि हामी अध्ययन हेर्न सक्छौँ।
अब लगानीको विषय हामी कुरा गरौँ। मलाई लाग्छ अन्नपूर्ण केबल कारको जति अनुमान गरेर लगानीको चाहिँ फर्मेसन भएको थियो त्यो नितान्त बढेको छ, किनकि समय ड्युरेसन बढेको कारणले। कति भयो सञ्चालनमा आउँदै गर्दाखेरिको खर्च? यस्तो छ, यो के भने हामी सञ्चालनमा आउने तयारी हामी धेरै अगाडि नै थियो, तर यो कोभिडको जुन इन्टरनेसनल रूपमा जहाँ पनि अब कोभिडको बारेले गर्दा हामी 2 वर्ष धकेलियौँ, त्यसले गर्दा डेफिनेटली कस्ट अलिकति बढ्नै गएको छ एक्सपेक्ट गरेको भन्दा पनि। र विभिन्न राष्ट्रहरू हामी फेरि यो निप्पोन केबलसँग आबद्ध भएका हुनाले, जापानको निप्पोन केबलसँग आबद्ध भएका हुनाले उहाँहरूलाई पनि ल्याउनलाई पनि हामीलाई गाह्रो थियो टेक्निकल पार्ट्सहरू। त्यो यी विभिन्न कारणले गर्दा हाम्रो लगानी चाहिँ पहिलाको भन्दा केही हदसम्म बढेको छ। हामीले अहिले त्यसलाई यति नै भनेर निकाल्न चाहिँ अहिलेलाई हामीले डिस्क्लोज गर्न अलिकति गाह्रै नै छ। अनुमानित हामी 2 अर्बको हाराहारीमा पुग्न सक्छौँ होला। रोजगारी पनि त नितान्तले सृजना गरेको छ। कति जति कर्मचारी छन् अहिले? हामीले कर्मचारी एकदम यो सानो स्केलमा हामी चलाउन खोजिरहेका छौँ। अहिले हामीसँग 30-40 जनाभन्दा बढी अहिले कर्मचारी छैन हामीसँग। हामी अब निकट भविष्यमा हाम्रो 2 सिफ्ट चल्ने बित्तिकै हामी चाहिँ हाम्रो कर्मचारीहरू पनि बढ्ने सम्भावना छन्। र रोजगारीको कुरा गर्दा हामीले लोकल यही सेदीवासी सारङकोटवासीलाई प्राथमिकता साथले उहाँहरूलाई रोजगारी प्रदान गरेका छौँ। अहिले कतिजना छन् सुरुको फेजमा चाहिँ? अहिले हामीसँग 30 जना चाहिँ दिन आउँछ। फुल फेजमा चल्दाखेरि कतिजनाको रोजगार हामी दिन सक्छौँ? 70-80 जनाको रेन्जमा पर्न सक्छ। कारको तर्फबाट अब आज मैले अन्नपूर्ण केबल कारको तर्फबाट मैले हजुरहरूलाई भन्नुपर्दा जसले हेरिराख्नु भएको छ, म उहाँहरूलाई एकचोटि पुनः अनुरोध गर्छु कि आउनुहोस्, मनोरञ्जन गर्नुहोस्, पोखरामा भएको आफ्नो सम्पत्तिलाई सदुपयोग गर्नुहोस् र यसलाई प्रयोग गरिदिनुहोस् भन्ने म उहाँहरूसँग अनुरोध गर्न चाहन्छु। फुल फेजमा चल्दाखेरि एक दिनमा हामीले कति जतिलाई सेवा दिन सक्छौँ? हामी 1 घन्टामा 500 जनालाई दिन सक्छौँ। अब त्यही अनुपातमा हामी 8 घन्टा चल्यो भने 4000 जना जान सक्छौँ। तर हामीलाई यात्रुहरूको आवश्यकता पर्छ। यसको लागि चाहिँ म हजुरहरूलाई पनि एउटा के रिक्वेस्ट गर्छु भने हाम्रो पनि प्रवर्धन गरिदिनुहोस्, आउनुहोस्, पोखरा आउनुहोस्, चढौँ। जो पोखरा आउनु भएको छ एकचोटि केवल कार चाहिँ चढिदिनुहोस् भन्ने म उहाँलाई आग्रह गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। नमस्कार।